युवाको चासो, युवाको सरोकार, कार्यक्रम युवा सरोकार। कार्यक्रम युवा सरोकारबाट प्रस्तोता शिव सुनारको हार्दिक नमस्कार। तपाईँ यो कार्यक्रम रेडियो अन्नपूर्ण नेपाल 94 MHz सँगै www.radioannapurnanepal.com बाट पनि हामीलाई विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। श्रोता, कार्यक्रम युवा सरोकारमा हामी युवाहरूसँग नै केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ, युवाहरूकै विषयहरूलाई उठान गर्ने गर्दछौँ। यसैबीच आज हामीले स्टुडियोमा एकजना त्यस्ता समाजसेवी युवालाई निमन्त्रणा गरेका छौँ जसले समाजमा भएका हरेक विकृति विसङ्गतिहरूको विरुद्ध लडिरहनु भएको छ भने हाम्रा सामाजिक मूल्य मान्यता र धार्मिकताहरूलाई नराम्रा चिजहरूलाई छोड्दै राम्रा कुराहरूलाई जोगाउनु पर्छ भन्ने एउटा सिद्धान्त लिएर अगाडि बढिरहनु भएका छ। सिराहा घर भएर हाल काठमाडौँमा रहनुभएका अर्पण साधक, उहाँसँग आज हामी कुराकानी गर्ने प्रयासमा जुटिरहेका छौँ। अर्पणजीसँग मैले अफियरमा कुरा गर्दाखेरि हाम्रो कार्यक्रमका धेरै श्रृङ्खलाहरू बजाउन मिल्ने र धेरै श्रृङ्खलाहरूका लागि छलफलको लागि आवश्यक पर्ने तत्त्वहरू, ज्ञानहरू उहाँसँग मैले पाएको छु। तर आज हामी उहाँसँग पछिल्लो समय संस्कृत प्रति युवा वर्गको वितृष्णता र समाज निर्माणमा संस्कृतको महत्त्व यसैसँग केन्द्रित भएर कुराकानी गर्छौँ। सुरुमा उहाँलाई स्वागत गरौँ। अर्पणजी, यहाँलाई रेडियो अन्नपूर्ण नेपालको कार्यक्रम युवा सरोकारमा हार्दिक स्वागत छ। धन्यवाद छ यहाँलाई। युवा सरोकारमा युवाको उपस्थिति पक्कै यो विशेष रहन्छ भनेर आशा गरौँ। हामी तपाईँसँग मैले अफियरमा कुरा गरेको कुरा अघि पनि मैले भनिसकेँ, तपाईँसँग यति धेरै विचारहरू छन्, यति धेरै सोचहरू छन् जुन युवा वर्गमा प्रभावित गर्न आवश्यक छ। तर आज हामी विशेष त नेपालमा युवाहरूको पछिल्लो समय संस्कृतप्रतिको वितृष्णता र संस्कृतको महत्त्वको विषयसँग केन्द्रित रहेर मात्रै कुराकानी गर्छौँ। के गर्दै हुनुहुन्छ तपाईँ? सुरुमा आफ्नो दैनिक जीवनको बारेमा थोरै चर्चा गरौँ। सामान्य जीवन एउटा अरू व्यक्तिहरूले जसरी जीवन निर्वाह गर्नुभएको छ त्यस्तै नै छ, र अलिक फरक चाहिँ म एउटा सामाजिक क्षेत्रमा क्रियाशील छु अहिले पछिल्लो समयमा, र मैले धार्मिक आध्यात्मिकदेखि लिएर सामाजिक क्षेत्रहरूमा विशेषतः मैले जोड दिएको छु। समाज सुधारका कुराहरू, त्यस्ता खालका कामहरू चाहिँ मैले अगाडि बढाइरहेको छु अहिले। 24-25 वर्षको ठिटो कता धर्म जोगाउनुपर्छ, हाम्रो धार्मिकता कुराहरूमा लाग्नुपर्छ, यसको राम्रो कुराहरू चाहिँ सबै माथि प्रसार गर्नुपर्छ भन्नेतिर लागिरहनु भएको छ। यो कुरा यस्तो, अब चाहिँ युवा भनिहाल्नुभयो, कस्तो भने धर्म कर्म गर्ने बुढाबुढीले मात्रै चाहिँ, पूजापाठ गर्ने वृद्ध भएपछि अर्को जुनीमा चाहिँ राम्रो हुन्छ, पुण्य प्राप्त गरिन्छ, स्वर्ग गइन्छ भन्ने खालको जुन मानसिकता छ त्यो एउटा कर्मकाण्डी पद्धति हो। मैले आज पनि भन्छु यो रेडियोबाट चाहिँ मैले बोलिरहँदाखेरि कतिपयलाई नराम्रो चाहिँ हुन सक्ला, तर के हो भने वास्तविक हाम्रो फिलोसफी जुन हिन्दू दर्शन छ यसमा चाहिँ आजको दिनमा नेपालको सन्दर्भमा मैले कुरा गरेँ, हामीलाई सिकाउने धेरै खालका चाहिँ संयन्त्रहरू आएका छन् बाहिरी तत्त्वहरू, तर नेपालमा के छ भने एउटा आत्मीयता, एउटा चाहिँ सद्भाव, सहिष्णुता भन्ने कुरा नेपालबाट पनि अरूले सिक्नुपर्छ, अरू मुलुकका व्यक्तिहरूले पनि सिक्नुपर्छ भन्ने कुराहरू यहाँ एउटा मैले जोड्न चाहेँ। सुरुमा कस्तो छ भने म मधेसकै केटो हो, भगवान् गौतम बुद्धलाई देखेर म खुसी हुन्छु अत्यन्तै, किनभने लुम्बिनीमा जन्मिएको एकजना व्यक्ति भन्छु मैले, महान व्यक्ति गौतम बुद्धलाई आज हिमालको भोटेले नाम जपिरहेछ। बिहान बेलुका ओम माने पेमे हुँ नभनिकन तपाईँले त्यो भोटेले खाना खाँदैन, त्यो खालको छ। र कुरा आयो अर्को, भगवान् शिवशङ्कर कैलाशपति हुनुभयो हिमालको, त्यही भोटेको समीप आसपासमा रहेको भगवान् शिवशङ्करको नाम हाम्रो तराईको यादव म जस्तो साधकहरूले चाहिँ त्यहाँ जपिरहेछ। भनेपछि अन्यन्याश्रित सम्बन्ध हाम्रो दर्शनले दिइरहेछ। यो खालको कुराहरू छन्। विशेष त अहिलेको जुन फुटको राजनीति भइरहेछ नेपालमा, चाहिँ विखण्डन आइरहेछ, त्यो कुरालाई पनि अलिकति मैले जोड दिनुपर्छ र समाज सुधारका कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जस्तो लागेर योतर्फ चाहिँ, अब यसबाट भित्र छिर्ने पनि धेरै छन्,
र अहिले हामी अब संस्कृतका कुराहरू पनि अगाडि लिएर जान्छौँ र समाजका कुराहरू एउटा मन जोड्न सक्यो भने मात्रै समाज जोडिन्छ है भन्ने कुराहरू हिजोको जस्तो जमाना छैन। पृथ्वीनारायण शाहले चाहिँ चौबिसै राज्य चाहिँ एउटा ढाल र तरबार लिएर चाहिँ हान्दै गएर आफ्नो कब्जामा जमाएको जस्तो अब त्यो गाह्रो छ नि त। अब किनभने हामी एउटा चाहिँ चाहिँ सोसल फिल्डमा काम गरिरहँदाखेरि अहिले यहाँ जे कुरा गर्छौँ यहाँ चाहिँ मैले योजना बनाएको कुरो आज अमेरिकामा पनि चाहिँ कार्यान्वयन गर्न सकिने अवस्था छ। त्यो खालको जमाना आइसक्यो। इन्टरनेटको माध्यमहरूद्वारा हरेक कुराहरू गर्न सकिन्छ र यसरी जुन किसिमले हामीले मन जित्नुपर्छ त्यो नै मैले चाहिँ फलो गरिरहेको छु। अहिले अहिले कस्तो छ भने मेची महाकाली चाहिँ बिचमा अहिले हिमाल पहाड तराई बिचमा एउटा फुट भइसकेको छ। मधेसको व्यक्तिलाई तराईमा अपेलित, तराईको व्यक्तिलाई मधेस, यो खालको छ। यसलाई पनि हामीले एक ठाउँमा लिएर आउनुपर्छ र हामी हौ भन्ने खालको चाहिँ आज देखाउन मैले यो खोजिरहेको छ। मेरो अभियानले चाहिँ यो देखाइरहेको छ। जस्तै कि धर्मको कुरा गरिरहँदाखेरि जस्तै चिनमा कम्युनिस्ट शासन सुरु भयो। कम्युनिस्ट शासन सुरु हुँदाखेरि त्यहाँनिर माओ सेतुङ होला सायद, माओ सेतुङले के भन्नुभएको छ भनेदेखि धर्म नमान्नु होइन। जबकि तपाईँ र मेरो बिचमा, मानौ एउटा नेपाली र इन्डियनको बिचमा, उतै बाटोमा हामी रेडियो अन्नपूर्णभित्र बसेर बोलिरहेछौँ र उतै अगाडि चाहिँ बाटोमा दुईजना नेपाली र भारतीय बिच जोडले त्यहाँ चाहिँ झगडा परिरहेछ भनिसकेपछि अब हामी त्यहाँ गएर कसरी मिलाउने भन्दाखेरि त हामी एउटा मानव हौँ है, हामी चाहिँ देशको कुरा ल्याएर जातको कुरा ल्याएर जोड्नुहुन्न, हामी त मिल्नुपर्छ, हामी मानव हौँ मान्छे हौँ भन्ने खालको त्यहाँ एउटा चाहिँ सन्देश हामीले दिनु पर्यो। चिनमा अवस्था के थियो त्यो बेला भन्नुहोला भनेदेखि एउटा धार्मिक द्वन्द्व सिर्जना भइरहेको अवस्थामा माओ सेतुङले धर्म भन्ने कुरा त केही पनि होइन, केही पनि यो त नमान्ने कुरा हो, कहाँ यस्तो कुरामा चाहिँ अल्झेर हुन्छ अहिलेको युग भन्ने खालको सन्देश माओ सेतुङले दिनुभयो। र अब कुरा आयो चाहिँ अब त्यही कुरालाई चाहिँ कतिपय कुराहरूलाई सुधार गर्नुपर्ने अवस्थाहरू हुन्छन्। हाम्रै पनि हिन्दू दर्शन, हाम्रै सभ्यतामा पनि कतिपय कुराहरू प्रचलित कुराहरूलाई सुधार गरेर अगाडि बढाउँदाखेरि राम्रो हुन्छ र कतिपय कुराहरू सुधार गर्न नसकेको कुराहरूले गर्दाखेरि समाज विखण्डनतिर यो यस्तो छ भन्ने खालको कुराहरू आइरहेछ। भनिसकेपछि हजुरको माओ सेतुङले जुन कुरा भनिदिनु भयो ठ्याक्कै आजको हाम्रा देशका कम्युनिस्ट शासकहरूले त्यसैलाई मात्रै फलो अप गरिराख्नु भयो। जबकि धर्म भन्ने कुरा कहीँ पनि छैन भन्न पाइँदैन, मान्छेको धर्म हुँदैन। आज हामी स्टुडियोभित्र बोलिरहेछौँ, यहाँ पनि कतिपय कुराहरू हामीले धर्म यहाँको नियमहरू पालना गरेका छौँ, त्यो नियम पालना गर्नु नै धर्म। धर्म भन्ने बित्तिकै पशुपतिनाथमा चन्दन फुल अक्षता लिएर पूजा गरेर त्यो धर्म होइन। धर्म भनेको एउटा भित्रदेखि र एउटा मान्छेलाई सही रूपमा अगाडि बढाउने कुराहरू हुन्। त्यो हुँदाखेरि नियम हुन्छ, कानुन हुन्छ, चाहिँ अदालत हुन्छन्, हरेक कुराहरू हुन्छ नि, त्यो भनेको राज्यको कानुन हो। अब हामी यसै यो संस्कृततिर नै लागौँ। अर्पणजी हजुर, तपाईँ चाहिँ संस्कृतलाई जोगाउनु पर्छ, हाम्रो समाजमा संस्कृत आवश्यक चिज हो, संस्कृतले हामीलाई धेरै कुरा सिकाएको छ, हाम्रा पुर्खाहरूलाई आज यो स्थितिसम्म लिएर आउनको निमित्त संस्कृतको ठुलो हात छ, युवावर्गहरू चाहिँ यसबाट टाढिरहेका छन्, यो देशको निमित्त हानिकारक छ है भन्ने एउटा अभियान लिएर तपाईँ अघि बढिरहनु भएको छ। के संस्कृत पढ्दाको, संस्कृत बुझ्दाको फाइदा चाहिँ के छ? भारतका एकजना विद्वान जो चाहिँ संस्कृतका मूर्धन्य विद्वान हुनुहुन्थ्यो, शिवकर बाबु लतपे, उहाँले चाहिँ जुन यो राइट ब्रदरले जुन आविष्कार गरेको कुराहरू छन् सन् 1903 त्योभन्दा आठ वर्ष अगाडि 1955 आविष्कार गर्नुभएको तथ्य अहिले पनि प्रमाण भेटिन्छ भारतमा। यही विषयमा अहिले भारत सरकारले मुद्दा पनि हाल्दैछ। जुन बेला ब्रिटिसको चाहिँ अतिक्रमण थियो, भारत राज्यलाई चाहिँ अतिक्रमणमा लिएको थियो, त्यो कुराहरूलाई चाहिँ आज भारतले पनि मुद्दा हालेर हाम्रो हो सुरुवात चाहिँ भन्ने खालको कुरा गर्दैछ। र संस्कृतमा यो मात्रै छैन कि एउटा सामान्य पूजा गर्ने, कर्मकाण्ड गर्ने, चाहिँ भागवतहरू यस्तो कुराहरू गर्ने, त्यो मात्रै होइन कि हाम्रो दर्शनमा तपाईँको जहाज उडाउनेसम्म कुराहरू रहेछन्। भनिसकेपछि अब यहाँनिर जहाज उडाउने कुरा आए, यसमा अब तपाईँले प्रश्न गर्नु होला मलाई, किन हाम्रोमा हामी पछि पऱ्यौँ त, हामीले किन गर्न सकेनौँ भन्ने खालको कुराहरू होला। हाम्रो कुरा के आयो भन्नु होला भनेदेखि, जब ऋषि महर्षिहरूले चाहिँ यो कुराहरूलाई त्यति ध्यान दिनु भएन, हाम्रो शास्त्रहरूमा लेखिए, शास्त्रहरू छन् तर यसमा जोड दिनु भएन। जोड नदिनुको कारण एउटा के रह्यो भन्दाखेरि, मोक्ष प्राप्त गर्नु र मैले चाहिँ भगवत चाहिँ एउटा वैकुण्ठ धामको चाहिँ प्राप्तिको लागि उहाँहरूले सङ्घर्ष गर्नुभयो, उहाँहरूको जीवन त्यत्तिकै त्यसमै चाहिँ व्यतीत गर्नुभयो। र पछिल्लो समयमा एउटा चाहिँ अब ब्रिटिसको शासन होइन, जुन भारतवर्षभरि नै एउटा नेपाललाई मात्रै छुन सकेन, त्यो हुँदाखेरि त्यताबाट उतातिर चाहिँ ट्रान्सफरेसन जस्तो भइदियो कि, त्यो हुँदाखेरि आजको दिनमा
हामी पछि पर्दै गयौँ, हामी यतिमै सीमित भयौँ कि हाम्रोमा छ हामी यस्तो हौँ भन्ने खालको कतिपय चाहिँ विद्वानहरूले यो कुराहरू भन्नुहुन्छ। भन्दाखेरि अब गर्नेको कसरी त भन्ने खालको अब कमै छन् यो कुरामा। अहिलेको चाहिँ युवा जेनेरेसनहरू चाहिँ आउनुहोला, यो कार्यक्रम सुनिसकेपछि मसँग आएर चाहिँ कसरी सिक्ने कसरी जान्ने भन्ने खालको कुराहरू आउनुहोला। अब यो सिकाउने कुराहरूमा पनि कमै हुनुहुन्छ विद्वानहरू, कमै हुनुहुन्छ, कतिपय जानेका बुझेकाहरू त बितिसक्नुभयो होला। त्यो हुँदाखेरि अब केही समयमै गर्न सक्यो भने हाम्रो समृद्धि छ है, मुलुकको समृद्धि छ यहाँनिर भन्ने खालको थुप्रै कारणहरू चाहिँ प्रस्तुत गर्ने सक्ने खालका विषयहरू छन् हामीसँग। अब योग ध्यानका कुराहरू, मेडिटेसनका कुराहरू भए, यो युवा वर्ग चाहिँ संस्कृतबाट अलि पर पर भाग्नुकोमा सरकारको पनि दोष छ, यसमा भगाइएको पनि हो। वास्तवमा कस्तो भने 2062-63 को जनआन्दोलनले पुरै नै भगायो, ध्वस्तै पार्यो हजुरको संस्कृत स्कुल, संस्कृत कलेजहरूमा चाहिँ त्यहाँका पाठ्यक्रमहरूलाई च्यात्ने, डढाउने मेरो प्रत्यक्ष आँखाले पनि देखेका कुराहरू छन्। र भर्खरै मात्रै मैले नाम लिएँ, भर्खरै मात्रै एक दुई दिन अगाडि डाक्टर बाबुराम भट्टराईको एउटा चाहिँ अभिव्यक्ति आएको थियो, आजको हाम्रो देशको चाहिँ एउटा समृद्धिको बाधक तत्त्व भनेकै हाम्रो हिन्दू भन्ने, हिन्दू हो, हिन्दू धर्मले गर्दाखेरि हो भन्ने खालको त्यो एउटा प्रमाण छ, हिजो अस्ति भर्खरै बोल्नु भएको मिडियामा। अब भनेपछि यस्ता यस्ता चाहिँ राजनीतिक शासकहरू हुनुभयो, त्यो हुँदाखेरि अब युवाहरूले बुझ्ने भनेको त लिडरसिपबाट हो नि, गतिलो नहुँदाको एउटा पराकाष्ठा हामीले भोग्नु परेको अवस्था छ। त्यो चाहिँ अब के गर्न सकिन्छ, यो संस्कृतलाई अगाडि बढाउनको निमित्त त युवावर्ग नै अगाडि जाग्नु पर्ला, तर यो बढाउन सम्भव कतिको छ, यो पढिसके पश्चात हामीलाई के फाइदा हुन सक्छ, होइन? जस्तो कि तपाईँकै उमेर समूहका साथी जसले संस्कृतका कुनै पनि एउटा शब्द उच्चारण गर्न सक्दैन, तर तपाईँ यो संस्कृत पढ्नुपर्छ भनेर लागिरहनु भएको छ, जनचेतना फैलाउँदै हिँडिरहनु भएको छ, तपाईँले संस्कृतलाई पढिसके पश्चात तपाईँको आफ्नो जीवनमा आएको परिवर्तन, तपाईँको सोचाइमा आएको परिवर्तन के फरक छ त्यस्तो? संस्कृतले फरक पार्छ, धेरै नै फरक पार्छ। किन भन्नु होला भनेदेखि जो मान्छे शिक्षित छ त्यसमा त केही न केही परिवर्तन अवश्य हुन्छ नै, त्यो चाहे संस्कृत पढोस् चाहे अर्थ जुनै कुरा जुनै सब्जेक्ट पढे पनि त्यसमा त्यो शिक्षाले एउटा परिवर्तन मान्छेमा ल्याउँछ। तर यो विशेष शिक्षा के भन्नु होला भनेदेखि अहिले म यहाँ चाहिँ जोड्न चाहेँ संस्कृतको कुरा, एउटा प्राचीन देवनागरी लिपि हो संस्कृत भनेको, यो चाहिँ हजुरले अहिले नासाले चाहिँ एउटा तथ्य सार्वजनिक पनि गरेको छ, 2035 संस्कृत शब्द राखेर कम्प्युटरको चाहिँ आविष्कार नयाँ किसिमले चाहिँ उसले प्रतिपादन गर्दैछ कम्प्युटरलाई। भनिसकेपछि अबको दिनमा हामीले संस्कृत जानेनौँ भने हामीले कम्प्युटर पनि चलाउन नसक्ने अवस्था हो कि भन्ने सोच्नुपर्ने अवस्था छ। किन भन्दाखेरि कम्प्युटरलाई चाहिँ एउटा सरलीकरण गर्नको लागि ह्याङ हुन्छ, होइन, हरेक कुराहरू चाहिँ कम्प्युटरमा आउने समस्याहरू हुन्छन्, त्यो समस्यालाई सहज रूपमा चाहिँ समाधान गर्ने एउटै मात्रै भाषा, एउटै मात्रै प्रयोगको चाहिँ रूप भनेको संस्कृत, नासाले पुष्टि गरेको छ यो। भनेपछि मैले अहिले यहाँ प्रमाण पनि दिएँ, यो प्रमाण मैले गलत भनिरहेको छैन, एकदम चाहिँ साँचो सत्य हो यो, हजुरहरूले पनि चाहिँ इन्टरनेट साथमा हेर्न सक्नुहुन्छ। 2035 नासाले भनेको छ, 2035 कम्प्युटरको भाषा भनेकै संस्कृत हुन्छ। त्यो कुरा रह्यो। अब संस्कृत सजिलो पनि छैन है सिक्नको लागि, यो जटिल छ। यो तिनवटा ऋषिहरू पतञ्जलि, पाणिनि र कात्यायनी, तिनवटा ऋषिहरूले यो एउटा प्रतिपादन गर्नुभएको छ। विशेष त पाणिनि व्याकरणहरू हुन्छन्, यसमा चाहिँ ऐ उड रिलरिक जस्ता यस्ता चाहिँ ऐ उड रिलरिक एयङ, यो हाम्रो चाहिँ नमान्ने शब्द नमान्नेहरू शब्द पनि छ, यस्ता खालका चाहिँ जटिल जटिल, यो त सामान्य हो, पहिलो श्रेणीमा यो पढ्नुपर्छ संस्कृत भाषा व्याकरणको लागि। भनेपछि यस्ता जटिलताहरू छन्, र यो जटिलता मात्रै होइन, यसलाई चाहिँ अलिकति चाहिँ नजिकबाट अगाडि बढ्दै जाँदाखेरि नेपाली विद्यार्थीहरूमा दुःख गर्ने बानी हट्दै गएको प्रमाण होइन त संस्कृत नपढ्नु भनेको, संस्कृत हराउँदै जानु भनेको? त्यो पनि हो, तर संस्कृतले रमाइलो पनि दिन्छ। फेरि संस्कृत जानिसकेपछि मान्छेले, यो भाषा जानिसकेपछि यसमा साहित्य हुन्छ, त्यो सृजना हुन्छ, त्यो हुँदै गएपछि त्यसमै रमाउन थाल्छ मान्छे। तर नेपाली समाजमा त कस्तो, त्यो एउटा नकारात्मक सन्देश भन्ने कि अब कस्तो सन्देश प्रवाह भएको छ भने, संस्कृत पढिसके पश्चात टुपी पाल्नुपर्छ, त्यस पछाडि विवाह व्रतबन्धहरूमा पण्डितको काम गर्नुपर्छ भन्ने मानसिकता पाउने गरेका छौँ। त्यो एउटा कर्मकाण्डी पद्धति होइन, त्यो
प्रचलन जुन छ त्यसलाई पनि मान्नुपर्छ कतिपय कुराहरू, तर त्यति मात्र सीमित होइन। टुप्पी पाल्नु, मैले के भन्छु भने म अस्ति भर्खरै मात्रै यो चाहिँ हजुरको भ्रिकुटी मण्डपमा हर्बो मेला लागेको थियो, त्यो हर्बो मेला म अवलोकन गर्न गएँ। त्यहाँनिर तपाईँको यो हाम्रो टाउको मात्रै मसाज गर्ने मिसिनलाई 5,000 रुपियाँ पर्दो रहेछ है, सुन्नुहोस् है, 5,000 रुपियाँ पर्दो रहेछ। त्यो 5,000 पर्ने मिसिन मैले पालेको टुप्पीले नै काम गर्दो रहेछ क्या, मेसिनले गर्ने काम मेरो टुप्पीले गर्दो रहेछ। भनेपछि यहाँ के छ रमाइलो पाटो भन्नु होला भनेदेखि, हाम्रो पुर्खाहरूले अझै पनि के भन्नुहुन्छ भने, पुर्खाहरू अझ गुरुहरूले चाहिँ टुप्पी पाल्दाखेरि गाईको खुर जत्रो पाल्नुपर्छ है भन्नुहुन्छ। वास्तवमा अहिले मैले रिसर्च गर्दै जाँदाखेरि हो रहेछ, तपाईँको टुप्पी पाल्ने हाम्रो नियम के छ, संस्कृत हाम्रो चाहिँ कर्मकाण्ड नियम भन्दाखेरि बिहान नुहाइसकेपछि स्नान आदि कर्महरू गरिन्छ, त्यस पछाडि तपाईँको चाहिँ जप सन्ध्या, अघि मैले चाहिँ कुरा निकाले पनि होला, त्यो जप ध्यान गर्दाखेरि टुप्पी बाँध्ने चलन छ। टुप्पी बाँध्दाखेरि तपाईँले एकचोटि त समाउनु भयो टुप्पी, त्यो टुप्पी समाइसकेपछि त्यहाँ तपाईँको चाहिँ एउटा थेरापी जस्तो के, त्यो भित्रको एउटा चाहिँ स्थिर रूपमा रहेको नसाहरू चाहिँ सक्रिय भयो त्यहाँनिर। भनेपछि त्यस्ता खालका क्रियाहरू दिनमा 3 गर्नु है भनेको छ कि हाम्रो दर्शनले, बिहान, मध्याह बाह्र बजे र सन्ध्याकालीन समय, साँझको समयमा। भनेपछि दिनमा तपाईँ 3 टुप्पीबाट चाहिँ हाम्रो टाउको एउटा मसाज गर्नुभयो भने तपाईँलाई त 5,000 मेसिन किन चाहियो होइन। त्यो एउटा कुराहरू छन् टुप्पी पाल्नुको महत्त्व। अब चाहिँ कतिपयलाई लाज हुन्छ, शर्म हुन्छ, त्यो कुराहरू आफ्नो ठाउँमा छन् र तर बुझ्दाखेरि टुप्पीले धेरै कुरा, अर्को कुरा यो हाम्रो चाहिँ मध्य भाग भनेको यो एउटा मस्तिष्कको केन्द्र पनि हो, यसलाई हामीले अलिकति कपालको चाहिँ पाल्नु, कपालले सेभ गर्नु र अर्को कुरा के हुन्छ भने त्यसलाई चाहिँ सक्रिय बनाउनको लागि मसाज गरिराख्नु भन्ने कुराहरू पनि हुन्छ। कहिले कोरिन्छ हामीले, कहिले के हुन्छ, अब केटा मान्छे हो हामी, कपाल सबै लामो पालेर हिँड्ने कुरा भएन, सकिँदैन पनि त्यो स्याहार गर्न, तर कमसेकम थोरै टुप्पी पालेर त्यसलाई चाहिँ त्यो कन्टिन्युस दियो भने त कति फाइदा छ त्यहाँनिर, त्यो कुराहरू हुन्छ। अब जनै लाउने कुराहरू भन्नुभयो, जनै लाउने कुरामा के छ भन्नु होला भनेदेखि, हाम्रो ताकाधारी होइन चाहिँ आर्य समाजले मात्रै लाउने कुराहरू छ जनै, कतिपयले अहिले प्रयोग गर्नुहुन्न, तर जनै लाउने कुरामा तपाईँको कुनै बिरामी भएर हस्पिटल जानुभयो भने डक्टरले अहिले हामीले जुन लाएको हुन्छौँ प्रयोग गर्ने पोलिस्टरका कपडाहरू हुन्छ नि, त्यो कपडाहरू भरिसक युज नगर्नुहोस् है, तपाईँले कटनको कपडा मात्रै लगाइदिनुहोस् भन्छ डक्टरले, जानुहोला कुनै चाहिँ मेडिसिनतिर कतितिर जानुभयो भने, त्यो कपडाहरू कुनै स्किनको रोगहरू छ तपाईँलाई भने तपाईँले कटनको कपडा बढी प्रयोग गर्नु है, त्यो खालको भनेको हुन्छ। त्यो भन्नु कारण चाहिँ आज हामीले एउटा मात्रै जनै लगाइदियौँ भने त्यो जनै केले बनेको हुन्छ भन्दा काँचो धागोले होइन, त्यहाँ मन्त्र त एउटा चाहिँ ब्राह्मणद्वारा होला त्यो त्यो आफ्नो ठाउँमा छ, तर त्यो काँचो धागो तपाईँले शरीरमा लगाइराख्नु भयो भने त्यहाँनिर तपाईँले अहिले यो पोलिस्टरको कपडाहरू अरू फाल्तु कपडा लगाउनु भयो भने पनि त्यसले असर गरेन, त्यही एउटै जनै काफी छ क्या, त्यसले नै तपाईँलाई चाहिँ समाधानको पक्ष लिन्छ। भनेपछि जनै लाउनु नलाउनु त्यो चाहिँ संस्कृतले यसो भन्छ, हाम्रो चाहिँ यो चाहिँ कर्मकाण्डको पद्धतिले व्रतबन्ध गरेकोले त्यो मात्रै होइन, जनै लगाइदिएर हिँड्नुहोस् न, काँचो धागो लगाएर हिँड्नुहोस् त कति फाइदा छ, त्यो कुराहरू हुन्छन् यसमा। अझ यसमा चाहिँ वैज्ञानिकहरूले धेरै रिसर्च पनि गरिसक्नु भएको छ होइन, त्यो कुरा हुनु त्यो कुराहरू छन् र जनै लाउनु आवश्यकता हो। आजको दिनमा हामी कहीँ बिरामी हुन्छौँ, कहिले छालाको रोग, अन्य के रोगहरू हुन्छन्, कपडा हाम्रो त्यही खालको हुन्छ, अब यो घाम पानीसँग म्याचिङ नहुने खालको कपडाहरू हुन्छन्, त्यो हुँदाखेरि हामीले एउटा जनै, कृपया म त के भन्छु भने अझै पनि हाम्रो आर्य समाज मात्रै होइन कि अरू पनि जति छन् उहाँहरू सबैले यो काम गरिदिए राम्रो हुन्थ्यो, किन भन्दाखेरि नराम्रो कुरा होइन। आज चाहिँ कस्तो छ भने वेद पढ्ने, भागवतहरू यताउता पढ्ने, मन्दिर जाने, बाहुन चाहिँ यो चाहिँ आर्यवर्गहरूले मात्रै भन्ने खालको कुरा छन्, त्यो मैले चाहिँ कस्तो सोचेको छु भने त्यो मात्रैलाई क्याटेगोरी नबनाइयोस्, सबैले गर्दाखेरि कति राम्रो हुन्छ, सबैको फाइदा त सबैको लागि, तपाईँले बिहान बसेर जप गर्नुहुन्छ त्यो सबैले गरोस्, बाहुनले मात्रै होइन अरू जाति अरू वर्गहरूले पनि गर्न आवश्यक छ। किन भन्नु होला भनेदेखि जब हामी माला छैन हामीसँग, माला छ भने एउटा रुद्राक्षको माला तपाईँले हातमा लिनुभयो भने रुद्राक्षको आकार कस्तो हुन्छ त भन्दाखेरि त्यसको चाहिँ काँडा काँडा खालको होइन, बिजाउने खालको त्यो खालको प्रकृति हुन्छ रुद्राक्षको। रुद्राक्षको माला तपाईँको चोरी अम्ला र यो बिचको अम्लाको बिच, चोरी अम्ला र बिच अम्लाको बिचबाट हामीले चोरी अम्लाले नछुइकन माला घुमाउनु भन्ने चलन छ, त्यो हुँदाखेरि त्यहाँबाट माला घुमाइरहँदाखेरि अकुपञ्चरका पोइन्टमा चाहिँ त्यो रुद्राक्षको माला घर्षण हुन्छ क्या त्यहाँनिर, त्यो घर्षण भइसकेपछि हामीले अकुपञ्चरका डक्टर अकुपञ्चर गर्नुपर्ने ठाउँतिर त्यस्तो ठाउँमा हामीले धाइराख्नु पर्दैन। दिनमा तपाईँले बिहान 108 दाना भएको रुद्राक्षको माला घुमाउनु भयो भने त्यो अकुपञ्चरबाट चाहिँ तपाईँले बस्नुपर्ने सबै रोग त्यही रुद्राक्षको मालाले खतम गरिदिन्छ, त्यो खालको वैज्ञानिकता छ। अब यसको संरक्षणमा हामी कसरी लाग्ने त, यो अलिकति गाह्रो छ, समाज पनि एकातिर भड्किएको छ अहिले,
भौतिकवादले सबैलाई छोएको छ। त्यो हुँदाखेरि सँगसँगै भौतिकवाद सँगसँगै यो कुराहरू लानुपर्छ, किनभने बाँच्न आज सुन्दर जीवन सबैले जिउनुपर्छ, त्यो खालको कुराहरू हुन्छन्। अब यसलाई लानुको लागि अलिकति माथिल्लो स्तरबाट पनि अहिले विभिन्न राष्ट्रिय स्तरका चाहिँ अफिसरहरू हुन्छन्, उनीहरूले चाहिँ योग मेडिटेसनहरू ध्यानहरू त्यस्ता कुराहरू चाहिँ सिकाइरहेको अवस्थाहरू देखिरहेको छु मैले कतिपय ठाउँहरूमा, र यस्ता कुराहरूलाई पनि अलिकति अगाडि लिएर जाने र पछिल्लो अब आउने पुस्ताहरूलाई पनि त्यो कुराहरू दिँदै गऱ्यो भने यो आउँछ पछि हाम्रो जुन पहिलेको ठाउँमा थियो त्यो ठाउँमा ल्याउन सकिन्छ, यसलाई गाह्रो छैन, किनभने राम्रो कुरा छ, फाइदाको कुरा छ। तपाईँ दिनभरि अफिसमा आउनुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, दिनभरि थकान हुनुहुन्छ, त्यो कसको लागि भन्दाखेरि समाजको लागि, आफ्नो लागि र आफ्नो फ्यामिलीको लागि त्यो गरिरहनु भएको छ। तर तपाईँले दिनमा एक घन्टा टाइम दिनुभयो भने आफ्नो लागि तपाईँको सुन्दर जीवन त्यहाँ जिउन सक्नुहुन्छ, भन्नुको मतलब बिहान तपाईँले एक घन्टा चाहिँ मर्निङ वाक गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो समयलाई यतातिर मोटिभेसन गरेर थोरै राम्रो विचारहरू बिहान सुन्ने होइन, सकारात्मक क्रियाहरू गर्ने, बिहान उठेर नुहाउनु भनेको त गलत होइन नि त होइन। अहिले यस्तो गर्मी छ, हेर्नुहोस् काठमाडौँमा पनि यति धेरै, अहिले कति डिग्री तापक्रम पुग्यो होला, भनेपछि बिहान उठेर नुहाइदिनुहोस् होइन। अहिले मैले जुन किसिमले चाहिँ जप गर्नु भने मन्त्र च्याटिङ गर्नु परेन, गायत्री मन्त्र कतिलाई नआउला यो चाहिँ हिन्दूको हो भन्नु होला, ठिक छ त्यो नगरिदिनुहोस्, तर रुद्राक्षको माला त्यो दाना भएको है, दाना भएकोले चाहिँ घुमाइदिनुहोस् न, तपाईँ त स्वस्थ हुनुभयो त। तपाईँ टुप्पी पाल्नुहुन्छ भने, टुप्पी पाल्नु भएको छैन भने टुप्पी पालिदिनुहोस् र दिनमा दुई तिनचोटि चाहिँ त्यो तेललाई चाहिँ चलाइदिनुहोस्, त्यो एउटा चाहिँ घर्षण हुन्छ भित्र, र जुन सक्रिय नभएका चाहिँ हाम्रा चाहिँ तत्त्वहरू छन् शरीरका अङ्गहरू त्यसलाई चाहिँ सक्रिय भयो नि। यो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, रेडियो सुनेर बसिरहनु भएका युवावर्गलाई विशेष गरी के भन्न चाहनुहुन्छ? मैले समाजको कुराहरू जोड्न पाइनँ समय आज, हामी आगामी श्रृङ्खलाहरूमा पनि फेरि जोडिने प्रयासमा जोड्नेछौँ हजुर, र समाजमा चाहिँ गर्नुपर्ने मैले गरेका कामहरू र अरू कामहरू पनि थुप्रै थिए, चाहिँ आज समयको पाबन्दीले त्यो ठाउँमा पुग्न सकिएन। र युवाहरूलाई अबको समयमा यो कार्यक्रम सुनिसकेपछि मैले पनि सिक्छु म पनि आउँछु भन्नुहुन्छ यदि भने दुई तिन ठाउँमा त्यस्तो खालका कार्यक्रमहरू भइरहेछन्। अहिले जमलमा छ यो जरो किलो प्रतिष्ठान भन्नेले त्यहाँ सुरु गरेका छ, त्यसै गरी अस्ति भर्खरै टियुका प्राध्यापक गुरुहरूले चाहिँ यो बबर मलदेखि अलिकति भित्र बुद्धनगर साइडमा चाहिँ त्यहाँहरू त्यहाँ क्लास गरिराख्नु भएको छ, भनेपछि थोरै बुझ्न मात्रै आउनुभयो भने पनि यसमा राम्रो धेरै कुराहरू पाउनुहुन्छ उहाँहरूले। र अब समाज सुधारका कुराहरू अहिले जुन भड्किलो अवस्थामा छ यसलाई निचोडमा ल्याउने र यसलाई सकारात्मक ढङ्गबाट अगाडि बढाउने भनेकै आजको दिनमा हामीलाई यही शिक्षा हो, किनभने जुनै पनि ठाउँलाई त्यही आफ्नै परिवेशले नै राम्रो बनाउने हो। आजको दिनमा हाम्रो हिमाल पहाड तराई एउटा विभाजित एउटा श्रृङ्खलामा चाहिँ बाँधिएको छ, यसमा चाहिँ तपाईँको हिमालमा गयो भने काठमाडौँ तराईको चाहिँ वृषभले त त्यहाँ भ्याउँदैन, हिमालमा चाहिँ त्यही किसिमको बक्खु चाहिँ हामीले लाउनुपर्छ, र हिमालको बक्खु तराईमा आउँदाखेरि त लाउन सक्दैन, त्यही छोटो हो जुन ठाउँ छ जुन परिवेश छ त्यहाँको लागि त्यही ठिक हुन्छ। जस्तो आजको सन्दर्भमा नेपाल एउटा पूर्वीय सभ्यताले घेरिएको हो, आज पनि 74% कति पर्सेन्ट चाहिँ हिन्दूहरू जीवितै छन्, भन्नु मतलब हिन्दू मात्रै होइन कि, म आज सबैको लागि कुरा गर्दैछु, चाहे बौद्धिस्ट चाहे चाहिँ क्रिस्चियन होस् चाहे चाहिँ मुस्लिम होस्, सबैले यो काम गर्दा राम्रो हुन्छ, जीवन जिउन सबैले पर्छ, सबैको लागि चाहिँ राम्रो कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ यो कुराहरूले सघाउँछ। धन्यवाद स्टुडियोसम्म आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद यहाँलाई पनि। हाँ श्रोता, आजको निमित्त कार्यक्रम युवा सरोकारको समय सकिएको छ, अर्को हप्ता यसै समय फरक अतिथिका साथमा उपस्थित हुने बाचा सहित प्रविधिमा साथ दिनुहुने रोशन थापासँगै म कार्यक्रम प्रस्तुता शिव आज्ञा चाहन्छु। रेडियो अन्नपूर्ण नेपाल 90.4 सुन्दै रहनुहोला। नमस्कार।